हरितालिका तिजको सबैलाई शुभकामना है. आज मेरो छोरीहरूलाई दर खुवाउने दिन, आज दर खाने दिन हो. उनीहरूले चाहिँ चर्घा चिकन खाने भनेका छन्. म त्यसैको लागि सबै थोक तयारी गरिसकेका छु. यो सिङ्गे चिकनलाई छाला झिकी वरि बोसोहरू सबै झिकेर सफा गरेर धोइ पखाली गरेपछि यसलाई चाहिँ यसरी यसरी यो चिरा लाउनु पर्छ. यो नुनहरू मसलाहरू पसोस् भनेर यसरी काट्यो. मेरोलाई मसलाहरू पस्नको लागि यसरी सबै, अनि यो फिलामा पनि यतापट्टि यसरी, अनि यतापट्टि पनि यसरी काटेर ठिक्क पार्यो. अब यसलाई 2-2.5 घन्टाको लागि नुन पानीमा डुबाउँछौँ. नुन र पानी मात्रै हालेर यसलाई डुबाउँछौँ हामी 2-3 घन्टासम्म. यो 1/4 कप नुन यसमा हालेँ मैले पानीमा. अब यसलाई मजाले यसरी चलाउने, यसलाई यसरी यसरी डुबाइदिएँ. अब यसलाई छोपेर, अब गर्मी छ भने फ्रिजमै राख्नु पऱ्यो, होइन भनेदेखि बाहिर छोडे पनि हुन्छ 1-2 घन्टालाई. अब यो 2 घन्टाभन्दा बढी भइसक्यो, यो तयार छ. अब यसलाई सरक्क पानीबाट झिकेर यो पानी सबै तरिनको लागि यसमा राख्ने, यो जालीमा 1/2 घन्टा जति पानी निकाल्नुलाई. मैले अघि यो चिकन झिकेँ, त्यसको लागि मसलाहरू यो बिरे नुन, यो चाट मसला, यो मरिचको धुलो, यो गरम मसला, यो बेसार, यो खुर्सानी, यो जिरा धनियाँको पाउडर, त्यसमा लसुन अनि अदुवा यो पेस्ट बनाएर राखेको छ. यो सादा नुन, यो कलर हो तन्दुरी कलर रातो, यो लेमन जुस हो 2 चम्चा, अनि यो अलिकति ज्वानो चाहिन्छ, ज्वानो हो, अनि दही हो यो मसला मोल्नलाई, अनि शाही जिरा, अनि धनियाँको गेडा अलिकति, जिराको अलिकति गेडा, यसलाई चाहिँ तताएर पिसेर राख्नुपर्छ. ल यो मसला, अब यो ग्रिक योगर्ट हो, यसमा यो सबै मसलाहरू म सबै यसमा हाल्छु. अब यो लसुनको पेस्ट पनि हालेँ मैले, यो अदुवाको पेस्ट पनि, अनि यो लेमन जुस पनि, अनि यसलाई म राम्रोसँग फेट्छु. यो रातो कलर हालेको छु, यो देख्नलाई राम्रो देख्छ भनेर, राम्रोको लागि. अनि यो अलिकति ज्वानो पनि यसमा हाल्नुपर्छ, यो तन्दुरीमा मिठो हुन्छ. अनि नुन पनि, अब यति कश्मीरी चिल्ली पनि हाल्छु, अलिकति कलर पनि आउँछ, मिठो पनि, स्वाद पनि हुन्छ है. मैले अघि यो भिजाएर राखेको चिकन सफा गरेर पानीबाट निकालेको, त्यसलाई मैले यसमा राख्नु लाग्छ, यसमा मोल्न लाग्छ. 2 हातले मजाले यसलाई चिकनमा मैले मेरिनेट गरिसकेँ, सब मसलाहरू हालिओरिकन. अब यसलाई 3-4 घन्टाको लागि म फ्रिजमा राख्दैछु, यसरी ऱ्याप गरेर. यो यसलाई उसिन्नुपर्छ, त्यसैले चाहिँ म यहाँ ठिक्क पारिरहेको छु. र यसलाई यो 4 घन्टा जति मेरिनेट गरेर राखेको छ, यसलाई यसमा राख्ने. यो पानीको भाँडो हो, यस्तो ममको भाँडो, यसमा यो मसलाहरू सबै यसैमा राखिदिने, सबै उब्रिएको जति. अब यसलाई है यसरी डोरीले यसको खुट्टा चाहिँ बाँधिदिनुपर्छ, यसरी नफुस्कोस् भनेर.
ميديم هاي غرة يو Thank you.